नेपाली सेवाको साँझ पखबाट शरद घिसिको नमस्कार। आज कार्यक्रममा अमेरिकी सहायता परियोजना एमसीसी बारे निर्णय गर्दा बाह्य प्रभावले कुनै प्रभाव पारेमा परिणाम चिन्ताजनक हुने अमेरिकाको चेतावनी, अमेरिकी सहायक विदेश मन्त्रीसँग प्रधानमन्त्रीको फोन वार्ताबारे काङ्ग्रेस प्रवक्ता भन्छन् हाम्रो तर्फबाट यसलाई अगाडि बढाउने र चाँडो टुङ्गो लगाउने कोसिस भइरहेको छ भन्ने हाम्रो तर्फबाट कुरा भयो। एमसीसी बारे एमाले मौन तर अध्यक्ष ओली भन्छन् सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा दर्ता गरेको चिजलाई रोक्छु भन्न सभामुखको अधिकार छैन। उनले त्यो अनधिकृत ढङ्गले बलमे चाहिँ गरे। भुक्तानी सन्तुलन र घट्दो विदेशी मुद्रा सञ्चितबारे अर्थशास्त्री चिन्तित। सही समयमा हामी यसलाई एड्रेस गर्न सकेनौँ भनेदेखि यसले आर्थिक सङ्कट नै ल्याउन सक्छ। र अमेरिकी राष्ट्रपतिद्वारा युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल देश छाड्न आग्रह। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनमा रुसी आक्रमण जुनसुकै बेला सुरु हुन सक्ने बताएका छन्। अस्ट्रेलिया भ्रमणका क्रममा उनले सीमावर्ती क्षेत्रमा थप सैन्य अधिकारीहरू आएसँगै तनावको बढ्दो सङ्केतहरू अमेरिकाले देखेको बताए। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल उक्त देश छाड्न गरेको आग्रह दोहोर्याउँदै उनले भने, हामी यस्तो अवधिमा छौँ जहाँ जुनसुकै बेला आक्रमण सुरु हुन सक्छ। त्यो शीतकालीन ओलम्पिक्सकै समयमा पनि सुरु हुन सक्छ। अमेरिकी विदेश मन्त्रीको भनाई। रुसले युक्रेनसँगको सीमा नजिकै सैन्य उपस्थिति बढाए पनि त्यो आक्रमणको पूर्व तयारी भने नरहेको जनाउँदै आएको छ। तर उसले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोसँग युक्रेनले कहिल्यै उक्त सङ्गठनमा सामेल हुन नपाउने विषय सुनिश्चित गर्न माग गरेको छ। तनाव कम गर्नका लागि कूटनीतिक पहल जारी छ। गत डिसेम्बरमा गरिएको डोपिङ परीक्षणमा पोजिटिभ पाइएकी एकजना स्केटिङ खेलाडी कामिला भलिभाको शीतकालीन ओलम्पिक्समा सहभागिताको विषयलाई रुसले बचाउ गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले उनीसँग रुसको पूर्ण समर्थन रहेको र उनले प्रतिस्पर्धा गरेर सबैलाई पराजित गर्न महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भने, हामी पूर्ण रूपमा बिना कुनै सङ्कोच हाम्री कामिला भलिभाको समर्थन गर्छौं र हामी सबैलाई उनलाई समर्थन गर्न आग्रह गर्छौं। क्रेमलिनका प्रवक्ताको भनाई। 15 वर्षकी ती खेलाडीले सोमबार आफ्नो टोलीलाई जिताउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्, तर उक्त टोलीलाई स्वर्ण पदक भने दिइएन। ओलम्पिक्स अनि स्केटिङ खेलसँग सम्बन्धित अधिकारीहरूले भावी खेलहरूमा उनलाई प्रतिस्पर्धामा उत्रन नदिन खोजिरहेका छन्। रुसको ओलम्पिक्स कमिटीले डोपिङ परीक्षणको नतिजा सार्वजनिक गर्ने निर्णयको समयमाथि प्रश्न उठाएको छ। 6 वर्ष लामो द्वन्द्व अन्त्य गराएको सन् 2018 को शान्ति सम्झौता कार्यान्वयनमा भएको ढिलाइका कारण दक्षिण सुडान पुनः गृहयुद्ध उन्मुख हुन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। दक्षिण सुडान भ्रमणका क्रममा रहेका राष्ट्रसङ्घका आयुक्तहरूले नयाँ संविधान निर्माण अनि सरकारी र विद्रोही सेनालाई एकताबद्ध गर्ने लगायतका सम्झौताका मुख्य तत्त्व समय तालिकाभन्दा पछि रहेको बताएका छन्। राष्ट्रसङ्घको टोलीले सरकारी अधिकारी, विस्थापित भएका सर्वसाधारण अनि यौन हिंसाका पीडितहरूलाई भेटेका थिए, जसमध्ये केहीले आफूहरूलाई सरकारी सुरक्षा अधिकारीहरूले आक्रमण गरेको बताएका छन्। दक्षिण सुडानको गृहयुद्धमा हजारौं सर्वसाधारण मारिएका थिए भने लाखौं विस्थापित भएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। विश्व स्वास्थ्य सङ्गठनले गत महिना अफगानिस्तानमा हजारौं सर्वसाधारण दादुराबाट संक्रमित भएको पाइएको र झण्डै 160 जनाको मृत्यु भएको जनाएको छ। तीमध्ये लगभग सबै 5 वर्ष मुनिका बालबालिका रहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठनका एकजना प्रवक्ताले आगामी साताहरूमा मृत्यु सङ्ख्या तीव्र गतिमा बढ्न सक्ने जनाएका छन्। कुपोषणका कारण अफगानिस्तानमा मानिसहरू रोगको झन जोखिममा परेको उनले बताए। विश्व स्वास्थ्य सङ्गठन र उसका साझेदार निकायहरूले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा खोप कार्यक्रम सञ्चालन गरिरहेका छन्। गत अगस्तमा तालिबान सत्तामा आएसँगै पश्चिमा मुलुकहरूले उपलब्ध गराउँदै आएको सहायतामा कटौती अनि ओह्रालो लागेको अर्थतन्त्रका कारण अफगानिस्तानमा मानवीय सङ्कट गहिरिँदै गएको छ। रुसी कोभिड परीक्षण गर्न अस्वीकार गरेका कारण फ्रान्सेली राष्ट्रपति एमानुएल माक्रो उनका रुसी समकक्षी भ्लादिमिर पुटिनसँग सोमबार भएको भेटघाटका क्रममा केही मिटर टाढा बसेको क्रेमलिनले जनाएको छ। दुई नेता असाधारण रूपमा लामो देखिने टेबुलको विपरीत छेउमा बसेको तस्बिर कैद भएको थियो। यसको कूटनीतिक महत्त्वबारे अनुमानका साथै सामाजिक सञ्जालमा निकै ठट्टा गरिएको थियो। एक फ्रान्सेली स्रोतले बीबीसीलाई रुसी परीक्षणका लागि स्वास्थ्य सम्बन्धी मापदण्डको आवश्यकता पर्ने तर त्यो माक्रोलाई स्वीकार्य नरहेको र उनको समय तालिकासँग नमिलेको जानकारी दिए। र संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले 5 दिन अघि अफगानिस्तानमा नियन्त्रणमा लिइएका पश्चिमा राष्ट्रका 2 जना पत्रकारको रिहाई सुरक्षित गर्ने प्रयास गरिरहेको बताएका छन्। तालिबानले उनीहरूको टोलीमा रहेका अफगान निर्माता र सवारी चालकलाई पनि पक्राउ गरेका छन्। पक्राउ परेका 2 जना स्वतन्त्र पत्रकारलाई शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय निकायले देशभित्रै विस्थापित भएका मानिसहरूको तस्बिर कैद गर्नका लागि नियुक्त गरेको थियो। ती 2 मध्ये एक बीबीसीका पूर्व संवाददाता एन्ड्रयू नर्थ रहेको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारे नेपालले निर्णय गर्दा भ्रष्टाचार र बाह्य प्रभावले कुनै खालको प्रभाव पारेमा त्यसको परिणाम चिन्ताजनक हुने चेतावनी संयुक्त राज्य अमेरिकाले दिएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलका नेतासँग एमसिसी अनुमोदनमा भइरहेको ढिलाइप्रति चासो प्रकट गरेको भोलिपल्ट अमेरिकी सरकारको पछिल्लो दृष्टिकोण आएको हो। नेपाललाई झण्डै 60 अर्ब रुपियाँ अनुदान दिने प्रतिबद्धतासहित दुई देशबीच सन् 2017मा भएको अनुदान सम्झौतालाई संसदबाट अनुमोदन गर्ने विषयलाई लिएर सत्तापक्षीय दलहरूबीच गम्भीर मतभेद देखा परेको छ। प्रस्तुत छ फणिन्द्र दाहालको रिपोर्ट। केही दिन पहिले प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मध्य फागुनसम्ममा अमेरिकी अनुदान सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गराउने प्रतिबद्धता जनाउँदै एमसिसीका उच्च अधिकारीहरूलाई पठाएको संयुक्त पत्र बाहिर आएपछि उक्त विषय राष्ट्रिय राजनीतिको केन्द्रमा छ। प्रधानमन्त्री देउबा एमसिसीलाई संसदमा प्रस्तुत गर्ने प्रयासमा रहेको बताइएको छ। तर परिमार्जन बिना उक्त सम्झौता अनुमोदन गर्न नसक्ने धारणा राखेका सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूले चुनावपछि मात्रै एमसिसी बारे निर्णय लिनुपर्ने बताइरहेका छन्। सत्ता गठबन्धनका दलबीच विवाद र प्रमुख विपक्षी दल एमाले एमसिसी बारे मौन बसिरहेको अवस्थामा दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले बिहिबार प्रधानमन्त्री सहितका नेतालाई टेलिफोन गरेका थिए। उक्त संवादमा उनले एमसिसीका विषयमा नेपालले गर्ने निर्णयले नेपाल र अमेरिका बीचको भावी सम्बन्धलाई असर पार्ने धारणा राखेको बताइन्छ। बीबीसीले त्यसबारे प्रतिक्रिया माग्दा काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ताले भनिन्, संयुक्त राज्य अमेरिकासँग आफूले हस्ताक्षर गरेको दायित्व पूरा गर्ने वा त्यसबाट पछि हट्ने छनौट नेपाल सरकारले गर्दा त्यसले कुनै पनि द्विपक्षीय कूटनीतिक सम्बन्धमा प्रभाव पार्नेछ। यदि बाह्य प्रभाव र भ्रष्टाचारका कारण यी निर्णयहरू गरिएका हुन् भने हामीलाई लाग्छ कि त्यो ज्यादै चिन्ताजनक घटनाक्रमहरू हुनेछन् र नेपाली जनताका लागि क्षति हुनेछ। काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ताको भनाई। एमसिसी सम्झौतालाई संसदमा प्रस्तुत गर्ने विषयमा सत्ता गठबन्धनमा विवाद चुलिएका बेला अमेरिकाको तर्फबाट पछिल्लो धारणा आएको हो। सत्ता गठबन्धनमा सहमति नहुँदा प्रतिनिधि सभाको बैठक आगामी सोमबारसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्रीको दल नेपाली काङ्ग्रेसको बैठकमा नेताहरूले संसदभित्रै एमसिसीलाई बहस गराएर एउटा निर्णयमा पुग्नुपर्ने धारणा राखेका छन्। सभामुख अग्नि सापकोटाले दलहरूबीच राजनीतिक सहमति जुटेपछि मात्रै उक्त सम्झौतालाई संसदमा पेश गर्न सकिने धारणा राख्दै आएका विवरण आएका छन्। तर एमसिसी अनुमोदन गर्न पहल गर्ने प्रतिबद्धतासहित प्रधानमन्त्री र प्रचण्डले लेखेका पत्र सार्वजनिक भए तापनि सभामुखले उक्त विषयमा सार्वजनिक टिप्पणी गरेका छैनन्। यसै साता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी आबद्ध संगठनले एमसिसी अनुमोदनको विपक्षमा आन्दोलन गर्ने निर्णय गरेको छ। मुख्य गरी वामपन्थी दलहरूबाट एमसिसीका प्रावधानको विरोध भइरहेकाले कतिपयले यसमा चीनको भूराजनीतिक चासो जोडिएको हुन सक्ने धारणा राख्ने गरेका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ताले एमसिसी बारे गरिने जुनसुकै निर्णय नेपाल एक्लैको सार्वभौम निर्णय हुनुपर्नेमा जोड दिएकी छन्। उनले भनिन्, नेपाली सरकार र नेताहरूले एमसिसी अनुमोदन गर्ने या नगर्ने एउटा प्रजातान्त्रिक मुलुकको हिसाबले नेपालले र मात्रै नेपालले गर्नुपर्ने सार्वभौम निर्णय हो। विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि अमेरिकाले झण्डै 60 अर्ब रुपियाँ उपलब्ध गराउने एमसिसी अनुदान हालसम्म नेपालले प्राप्त गर्न लागेको सबैभन्दा ठूलो वैदेशिक सहयोग हो। संसदबाट अनुमोदन भएपछि मात्रै उक्त सम्झौता कार्यान्वयनमा आउनेछ। यो वर्ष नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध कायम भएको 75 वर्ष पुगेको छ। तर एमसिसी सम्बन्धी पछिल्लो विवादले नेपालको एउटा पुरानो मित्र राष्ट्र र विकास साझेदारसँगको सम्बन्धमा गतिरोध निम्त्याउन सक्ने जोखिम देखिएको कतिपय परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी प्रतिनिधि सभामा अघि बढाउने र टुङ्गो लगाउने प्रयास भइरहेको जानकारी अमेरिकालाई गराएको उनको दल नेपाली काङ्ग्रेसका प्रवक्ताले बताएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले हिजो प्रधानमन्त्री सहित प्रचण्ड र केपी शर्मा ओलीसँग एमसिसीकै विषयमा फोन वार्ता गरेका सन्दर्भमा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले त्यस्तो जानकारी दिएका हुन्। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री देउवाका विश्वासपात्र समेत रहेका नेता महतका अनुसार अमेरिकी सहायक विदेश मन्त्रीले एमसिसी अघि बढाउने विषयमा चासो राखेका थिए। जवाफमा आफूहरूको तर्फबाट त्यसको निम्ति प्रयास भइरहेको जानकारी गराइएको प्रवक्ता महतले बताए।
तपाईहरूले नै प्रस्ताव गरेर तपाईहरूले नै निर्धारण गरेको क्षेत्रमा यो सहयोग प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका हौँ र तपाईँहरूले नै यो फेरि पास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको हो र के कारणले यो कुराहरू चाहिँ अप्ठ्यारोमा परेको छ त्यो स्वाभाविक रूपमा उहाँले प्रश्न गर्नु कुनै अनौठो कुरा होइन। त्यो विषयमा हाम्रो तर्फबाट यसलाई अगाडि बढाउने र चाँडो टुङ्गो लगाउने कोसिस भइरहेको छ भन्ने हाम्रो तर्फबाट कुरा भएको छ। अमेरिकाको बारम्बारको चासोलाई कतिपयले दबाव ठानिरहेका बेला महतले त्यो अस्वीकार गरे। उनले एमसीसी सम्झौताको चरणसम्म आइपुग्दा अहिले एमसीसीको विपक्षमा देखिएका सत्तापक्षीय दल र मौन रहेको एमाले समेत संलग्न रहेको बताउँदै भने यसलाई दबाव भन्न मिल्दैन। बाबुराम भट्टराईदेखि लिएर शेरबहादुर देउबा अहिले प्रधानमन्त्री हुनुहुन्छ, कुनै पनि प्रधानमन्त्री ओलीजी, रेग्मीजी, मन्त्री परिषदका अध्यक्ष, त्यसपछि प्रचण्डजी सबैको सहभागिता छ। प्रचण्डजीले नै पठाएको, शेरबहादुर देउबाजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर अर्थमन्त्री हुनुहुन्थ्यो, महाराजी विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा त्यो कमिटी पनि थियो र मन्त्री परिषदले पारित गरेको छ। कुनै पनि पार्टी जुन सरकारमा आएका छन् यो प्रक्रिया सहभागी भएको छन्, यो प्रक्रियालाई अगाडि बढाएको छ। सबै हामी सहभागी पनि हुने, निर्णय प्रक्रियाबाट अगाडि पनि बढाउने र फेरि अहिले यसलाई अन्यलमा राख्ने भन्दा त यो किन यस्तो भएको हो भनेर प्रश्न आउने कुरालाई चाहिँ हामीले चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। नेकपा एमाले एमसीसी बारे के गर्ने भन्ने बारे केही बोलेको छैन, तर अध्यक्ष केपी शर्मा ओलीले आज एमसीसीको विषयलाई लिएर सभामुख अग्नि सापकोटाको भूमिकाको आलोचना गरे। सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बल्मी चाहिँ गरे। अघिल्लो सभामुखले त्यस्तै ढङ्गले अनधिकृत क्रियाकलाप गरेकै हो र अहिलेको सभामुखले त्यही कुरालाई जारी राखेको छ र अनधिकृत क्रियाकलाप गरेको छ। संसदले के गर्छ त्यो आफ्नो ठाउँमा होला, संसदलाई निर्णयार्थ दिनु पर्यो अधिकार, तर संसदलाई नदिएर रोक्ने कुरा उनको अधिकारभित्रको कुरा हो। नेपाली कांग्रेसको जारी बैठकमा पनि एमसीसीका सम्बन्धमा प्रतिनिधि सभामा छलफल गरेर टुङ्गो लगाउनु पर्ने विषय जोडतोडका साथ उठिरहेको बताइएको छ, जसले गर्दा यस विषयलाई लिएर सत्ता गठबन्धन विभाजित हुने अड्कल हुन थालेको छ। अब बाँकी विषय। सरकारले आउँदो वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचन हुने स्थानीय तहको संख्यालाई लिएर नयाँ बहस सुरु भएको छ। यसअघि 2074 सालमा भएको निर्वाचनमा 753वटा स्थानीय तह थिए, तर सोही निर्वाचनकै सेरोफेरोमा सरकारले अरू 13वटा स्थानीय तह थप्ने निर्णय गरेको थियो। बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्, तत्कालीन समयमा सरकारले गठन गरेको स्थानीय तहको सीमा तथा संख्या निर्धारण सम्बन्धी आयोगले 744वटा स्थानीय तह बनाउने सिफारिस गरेको थियो। तर मधेसी दलहरूले संख्यामा आपत्ति जनाएपछि करिब 5 वर्ष अगाडि राजनैतिक सहमतिको आधारमा भन्दै सरकारले 22वटा स्थानीय तह थप्ने निर्णय गर्दै सोको सूचना 2074 साल जेष्ठ 11 गते राजपत्रमा प्रकाशित गरेको थियो। सरकारले स्थानीय तहको संख्या बढाउनुका साथै सीमा हेरफेर गरे पनि मधेस प्रदेशमा बाहेक अन्य प्रदेशमा भने सो निर्णय कार्यान्वयन हुन पाएन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी यो राजनीतिक विषय भएको बताउँछन्। करिब 50% कार्यान्वयन भएको मध्य प्रदेशको सवालमा अरू कार्यान्वयन नभएको कारणले अहिले कार्यान्वयन गर्नु पर्यो भनेर उठिरहेको विषय छलफलको विषय छ र यो नितान्त अब राजनीतिक नेतृत्वले यसलाई कस्तो खालको मार्गनिर्देश गर्नुहुन्छ त्यो विषयमा के सहमति हुन्छ त्यही नै अगाडि बढ्छ। 2074 सालको स्थानीय चुनाव सबैभन्दा पछि मध्य प्रदेशमा असोज 2 गते भएको थियो भने प्रदेश नम्बर 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा असार 14 गते चुनाव भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीका एक नेता मोहम्मद इस्लाम खान यति महत्वपूर्ण विषयमा सरकारले खेलवाड गरेको आरोप लगाउँछन्। लोकतान्त्रिक मधेसी मोर्चाको एउटा घटक जो कि आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ छ, त्यही पार्टीको राष्ट्रिय अध्यक्ष बाबुराम भट्टराई उपेन्द्र यादवजी कानमा तेल हालेर किन बसिराख्नु भएको र कांग्रेस एमालेले त थप्ने पक्षमा थिएन, बाध्यताले उसले स्वीकारेको हो। जो बाध्य बनाउने पार्टी आज सत्तामा छ, सम्बन्धित मन्त्रालय छ उसको, उसले बोल्नु पर्दैन। त्यस्तै निर्वाचन आयोगले पनि पुरानै स्थानीय तह अनुसार निर्वाचन गर्ने तयारी गरेको बताएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल भन्छन्, तर सरकारले यो बाहेकको अरू निर्णय गर्यो भने आयोगले कार्यान्वयन गर्नेछ। यदि सरकारले अन्यथा निर्णय गर्यो भने त त्यो अनुरूपको निर्वाचन गराउनु त अब आयोगको कर्तव्य र दायित्वभित्रै पर्छ होइन। निर्वाचन व्यवस्थापन र कानुनी प्रक्रिया पूरा गराउनु न्यूनतम समय त आवश्यक पर्छ नै। त्यो बेला सरकारले मध्य प्रदेशमा 9वटा, लुम्बिनी प्रदेशमा 10वटा, प्रदेश नम्बर 1 मा 2वटा र सुदूरपश्चिम प्रदेशमा 1 स्थानीय तह थप्ने निर्णय गरेको थियो। माधव नेपाल, BBC बुटवल। सरकारले बजेटको आकार झण्डै
86.5 अर्ब रुपियाँ अर्थात् 5.3% घटाए पनि त्यसले झन्डै 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यमा असर नपार्ने दाबी गरेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक मूल्याङ्कन गर्ने क्रममा खास गरी वैदेशिक सहायताबाट बाचा अनुरूप पैसा नउठेको एवं सोचे जसरी विकास बजेट खर्च हुन नसकेको भन्दै बजेट परिमार्जन गरिएको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारको पछिल्लो कदम र अर्थतन्त्रको समग्र अवस्थाबारे टिप्पणी गर्दै एकजना अर्थशास्त्री पुष्पराज पाण्डे भन्छन्, डेभलपमेन्टको काममा सरकारको इनएफिसियन्सी त्यो चाहिँ इन्डिकेट गरे आएले त। अब अर्थमन्त्रीले चाहिँ यो प्रतिस्थापन बजेट पास हुन ढिलो भयो, त्यसमा चाहिँ अब बाचा अनुसारको वैदेशिक सहायता आएन, त्यसले गर्दा गर्नु परेको, तर अरू अब इन्डिकेटरहरू अब राजस्व सङ्कलन राम्रो छ, त्यही भएर आर्थिक वृद्धिमा चाहिँ असर पर्दैन भनेर भनिरहेछन्। अझै पनि 7% ने आर्थिक वृद्धि दर गर्छु भने त यो सरासर झुट हो। बोलेको कुनै पनि इन्डिकेटरले देखाउँदैन। अर्को कुरा नि प्रतिस्थापन बजेट चाहिँ हामी ल्यायौँ, 3 महिनापछि मात्रै बजेटको कार्यान्वयन भयो, त्यसले गर्दाखेरि हामीहरू पुँजीगत खर्च गर्न सकेनौँ भन्ने कुरा झुट हो। राष्ट्रिय गौरवका आयोजनाहरू बहुवर्षीय कन्ट्र्याक्ट चाहिँ हुन्छ भन्दा अगाडि नै कन्ट्र्याक्ट भइसकेका चाहिँ थियो, त्यसमा 82 अरब एलोकेट गरेका चाहिँ थियो। अहिलेको खर्च भनेको 13 अरब चान्चुन चाहिँ त्यो भनेको 16% मात्रै हो। यसलाई त प्रतिस्थापन बजेटले कुनै पनि इम्प्याक्ट चाहिँ यसले गरेन के। तर म अहिलेको सरकारलाई अथवा अहिलेको यो मन्त्री अथवा अरूलाई म सोच्छु हाम्रो सिस्टमले के भइरहेको, किन चाहिँ यसो चाहिँ भयो त भनेर भन्दाखेरि 2-3वटा कारण हुन सक्छ। एउटा त स्रोतै नभई एलोकेट गरेका चाहिँ छौँ, त्यसले गर्दा खर्चै नहुनेलाई हामी राखेका चाहिँ छौँ। सबभन्दा यहाँ डरलाग्दो कुरो जति पनि कन्ट्र्याक्टहरू हामी गरिरहेछौँ नि, या त काम नगर्नेलाई या गर्न नसक्नेलाई सेटिङको आधारमा हामीले कन्ट्र्याक्ट चाहिँ दियौँ के। त्यसले गर्दाखेरि बजेटले केही फरक नपर्ने भए पनि त्यो खर्च हुन सकेन। अब यो 2-3 वर्षदेखि नै यस्तो बजेट आकार घटाउने खालको प्रवृत्ति देखिएको छ। बजेट बनाउने तरिकामै पनि कमजोरी ठुलो केही छ कि? यहाँ नेताहरू सर्वेसर्वा हो, हामीले जे गरे पनि हुन्छ भन्ने एटिच्युडले बिग्रिएको हो। अर्थ मन्त्रालयले तपाईँ डकुमेन्ट चाहिँ हेर्नुहोस् कि अर्को फिस्कल रेस्पोन्सिबिलिटी एक्ट भन्ने चाहिँ हाम्रो चाहिँ छ, त्यसको नियमावली चाहिँ छ। बजेट बनाउँदा के गर्नुपर्छ भनेर डिटेलमा त्यहाँ राखेका चाहिँ छ। सरकारमा बस्ने मान्छेले त्यो अनुसार काम गर्ने हो भनेदेखि सिस्टममा त्यति प्रब्लम चाहिँ होइन। यहाँ त हामीहरूको ऐन नियम त्यसलाई पन्छाएर म सर्वेसर्वा हो, मैले भनेपछि चाहिँ हुन्छ भनेर बजेट बनाउने काम गर्यौँ। बजेटको कार्यान्वयनमा आएको समस्या अथवा कम पुँजीगत खर्चको समस्या त्यो हो। पुँजीगत खर्च पनि कम हुने, बजेटको आकार अब घट्ने, अब आर्थिक वृद्धि दर पनि अब ठुलो एम गर्ने तर अझ घट्दो क्रममा हुने जस्तो देखिने। अब यसले चाहिँ यो देशको अर्थतन्त्रलाई चाहिँ अलिक अब बिगर पिक्चर भन्दाखेरि अब अहिले बाह्य क्षेत्र साँच्चै भन्यो भनेदेखि सङ्कट उन्मुख चाहिँ म भन्छु। अहिले चाहिँ सङ्कटग्रस्त चाहिँ होइन, हामीहरूको फरेन एक्सचेन्जको रिजर्भ डिप्लिट हुँदै गएको छ। कुन रेटमा भएको छ भन्दाखेरि एभरेजमा 300 देखि 350 मिलियन डलरको दरले प्रत्येक महिना फरेन एक्सचेन्जको रिजर्भ कम भइरहेछ। यो आर्थिक वर्षको सुरुवातमा 11.75 बिलियन US डलर हामीसँग फरेन एक्सचेन्ज रिजर्भ चाहिँ थियो। 6 महिनामा हाम्रो घटेर 9.89 बिलियन डलर चाहिँ भएको छ। जुन इम्पोर्ट चाहिँ हाम्रो 50-51% हाम्रो बढिरहेछ, त्यसलाई हेर्ने हो भने अब आउने आर्थिक वर्षको अन्त्यमा भनेको मतलब तपाईँको असार मसान्तमा त रफ एउटा एस्टिमेसन गर्नु 7.5 बिलियन डलर मात्रै फरेन एक्सचेन्ज रिजर्भ चाहिँ हुन्छ, जुन भनेको 5.5 महिनाको आयात हो। 9-10 महिनाको आयातलाई धान्न सक्ने हामीहरूको फरेन एक्सचेन्ज रिजर्भबाट हामी सुरु गरेको, त्यसरी चाहिँ हाम्रो डिप्लिट भइरहेछ। अर्थतन्त्रको सबभन्दा डरलाग्दो इन्डिकेटर्स चाहिँ अहिलेको कन्टेक्स्टमा बाह्य क्षेत्रको ब्यालेन्स अफ पेमेन्टको डेफिसिट र फरेन एक्सचेन्ज रिजर्भको डिप्लिसन जुन हो, सही समयमा हामी यसलाई एड्रेस गर्न सकेनौँ भनेदेखि यसले आर्थिक सङ्कट चाहिँ ल्याउन चाहिँ सक्छ। उनी थिए अर्थशास्त्री पुष्पराज पाण्डे प्रदीप बस्यालसँग कुरा गर्दै। अब बजेटकै सम्बन्धमा तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र स्वेच्छा राउत। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटको आकार 5% ले घटाएको छ। आकार घटाउँदा पनि अधिकारीहरूले अझै 7% को आर्थिक वृद्धि दर सम्भव हुने दावी गरेका छन्। नेपालको बजेट कार्यान्वयन र समकालीन आर्थिक अवस्थाका बारेमा तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं।
फेसबुकमा पूर्ण रेग्मीले सम्भावना देख्नु मात्रै ठूलो कुरा नरहेको बताउँदै सोही अनुसारको स्रोत परिचालन गरी स्वदेशमै रोजगारी सृजना गरी बाह्य ऋण नलिएर सही ठाउँमा लगानी भएपछि मात्र आर्थिक वृद्धि र आर्थिक आत्मनिर्भर सम्भव रहेको बताएका छन्। फेसबुकमै अर्का प्रयोगकर्ता बालकृष्ण बजगाईले महत्त्वपूर्ण विकासका योजनाहरू रद्द गर्ने, बजेट घरिघरि संकुचन गराउने, महामारीको समयमा विद्यार्थीलाई अनलाइन कक्षा लिन सहयोगी माध्यम खरिदमा अनुदानको व्यवस्थालाई रद्द गराएर सरकारले आर्थिक समृद्धि ल्याउला भन्ने चाहिँ मलाई लाग्दैन भनेका छन्। ट्विटरमा म एक नेपाली नाम गरेका प्रयोगकर्ताले लेखेका छन्, वर्षेनी चालु खर्च बढ्दो छ अनि पुँजीगत खर्च गर्ने क्षमता घट्दो छ अनि खर्च भएको बजेटको पनि उत्पादकत्व कम छ। यी संकेतहरूले मुलुक डरलाग्दो अवस्थातिर उन्मुख भएको सहजै अनुमान गर्न सकिन्छ। सुवेदी धरानी नाम गरेका फेसबुक प्रयोगकर्ताले लेखेका छन्, बजेटको आकार घटाए पनि बढाए पनि विकासको स्थानसम्म आइपुग्दा बाँडीचुडी नहोस्। फेसबुकमा गम्भीर दुवाडीले सत्ता समीकरणको जोड घटाउ बाहेक अन्य हिसाब किताब गर्न नसक्ने सरकारले हचुवाको भरमा गफ लडाउनु खासै नौलो नरहेको उल्लेख गर्दै लेखेका छन्, मनको लड्डु घिउसँग खाने सपना देखेर मात्रै हुन्न होला। हरेक कुरामा आत्मनिर्भर भएर अरूको मुख नताकी आफ्नै स्रोत साधनको परिचालन गरी मनग्य रोजगारी अवसरको वातावरण सृजना गरे पो आर्थिक सामाजिक अवस्थामा सुधार आउँछ र भने झै आर्थिक वृद्धि दर बढ्छ त। देश र जनताको लागि भन्दा पनि विनियोजित बजेट नेतामुखी हुने रोगबाट मुक्त हुनुपर्छ कि? अब केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल उक्त देश छाड्न आग्रह गरेका छन्। उनले युक्रेनतर्फका सिमानामा बढेको रुसी सैन्य उपस्थितिप्रति चिन्ता दर्शाउँदै त्यसो भनिएको जनाइएको छ। बाइडेनले यदि रुसले हमला गरेमा उद्धारका लागि सेना नपठाइने भन्दै आफ्ना नागरिकलाई सजग गराएका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जीव गिरीबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले अवस्था छिट्टै भयानक हुन सक्ने बताएका छन्। अमेरिकी विदेश मन्त्रालयले पनि युक्रेनमा रहेका अमेरिकीहरूलाई तत्कालै देश छाड्न आग्रह गरेको छ। बाइडेनले एनबीसी न्यूजसँगको एक अन्तर्वार्ताका क्रममा भने, अमेरिकी नागरिकहरूले अब छोड्नुपर्छ। हामी विश्वकै सबैभन्दा ठूलो मध्येको एक सेनासँग व्यवहार गर्दैछौँ। यो एकदमै फरक स्थिति हो र घटनाक्रमहरू छिट्टै भयानक हुन सक्छ। अन्तर्वार्तामा त्यहाँबाट बाहिरिन चाहने अमेरिकीहरूलाई उद्धार गर्न सेना पठाउन सकिने सम्भावनाबारे गरिएको प्रश्नमा बाइडेनले भने त्यहाँ छैन। जब अमेरिका र रुसले एकअर्कालाई गोली हान्न सुरु गर्छन् त्यो विश्वयुद्ध हुन्छ। हामी यसभन्दा धेरै फरक परिवेशमा पुगिसकेका छौँ। युक्रेनले आफ्नो समुद्री पहुँचमा रुसले अवरोध पुर्याएको आरोप लगाएको छ। उक्त क्षेत्रमा बढ्दो तनावमाझ अर्को साता रुसी नौसेनाले एउटा सैन्य अभ्यास गर्न लागेका बेला युक्रेनका विदेश मन्त्रीले त्यस्तो आरोप लगाएका हुन्। विदेश मन्त्री दिमेत्रो कुलेबाले सी अफ एजोफ पुरै अवरुद्ध पारिएको र ब्ल्याक सीको बाटो समेत लगभग पुरै जस्तो विच्छेद गरिएको बताएका छन्। रुसले युक्रेनको दक्षिणतर्फका ती सागरमा अर्को साता हुने सैन्य अभ्यासका क्रममा क्षेपयास्त्र प्रहार र गोलीबारी हुन सक्ने भन्दै तटीय क्षेत्रका लागि पूर्व चेतावनी जारी गरेको छ। हाल विश्वलाई तरङ्गित बनाइरहेको शब्दको एउटा अनलाइन खेललाई न्युयोर्क टाइम्सले ठूलो मूल्यमा खरिद गरेको छ। वर्डल नामक खेलमा प्रयोगकर्ताले 6 पटकको प्रयासमा 5 वटा अक्षरका शब्दहरू पत्ता लगाउनु पर्छ, तर यसको साधारण अवधारणा र एक दिनमा एक पटक मात्रै खेल्न पाउने सीमितताका कारण मानिसहरू आकर्षित भएका छन्। विश्वमै चर्चाको विषय बनेको त्यो अनलाइन खेल के हो? बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् विनिता दाहालबाट। वर्डल खेल विकास गरेका न्युयोर्कका जोस वर्डलले अघिल्लो वर्षको अक्टोबरदेखि सार्वजनिक गरिएको खेलमा पाएको प्रतिक्रियाले प्रसन्न भएको बताए। ट्विटरमा उनले वर्डललाई सार्वजनिक गरिए यता खेलेका प्रत्येक व्यक्तिबाट प्राप्त प्रतिक्रियाले आफूलाई अद्भुत अनुभव गराएको र उक्त खेल कल्पना गरे भन्दा बृहत स्तरमा पुगेको बताएका छन्। आफ्नो प्रेमिकाका लागि बनाइदिएको खेलप्रति ठूलो स्तरमा आकर्षण देखिएकोमा उनले प्रसन्नता जनाए। वर्डलले प्रेमिका पालक शाहलाई महामारीमा समय कटाउन शब्द सम्बन्धी खेल बनाइदिएका थिए। साथीहरू र परिवारबाट चासो व्यक्त भएपछि उनले 3 महिना अघि सो खेल सार्वजनिक गरेका थिए। अहिले त्यो खेलका दैनिक प्रयोगकर्ताको संख्या 10 लाख छ। वर्डलको सफलतालाई दर्जनौं भाषामा दोहोर्याउने प्रयासमा काम भइरहेका छन्। मुम्बई स्थित लेखिका र पत्रकार अनन्दिता जोसे आफूले बिहानै भाइसँग आफ्नो स्कोर दाँच्ने गरेको बताउँछिन्। अंग्रेजी संस्करणको सफलतासँगै यो खेलका विभिन्न भाषाका संस्करणहरू पनि तयार गरिएको छ।
अहिलेसम्म एउटा सूचीमा यो खेल 79 भाषामा 222 प्रकारका रहेको पाइएको छ। चेन्नईका सफ्टवेयर आर्किटेक्ट पी शङ्करले 6 पटक अनुमान लगाउन सक्ने सीमा पूर्ण रूपमा हटाउँदै खेलको तमिल संस्करण विकास गरेका छन्। तमिल भाषामा 12 वटा स्वर वर्ण र 18 वटा व्यञ्जन वर्ण रहेका छन् र त्यसलाई मिलाउँदा 200 वटा चिन्हहरू छन्, जसले 6 पटकमा नै सही अनुमान लगाउन कठिन बनाउँछ। वर्डलको स्वरूप नयाँ होइन र यो सन् 1970 को दशकमा सिर्जना गरिएको मास्टरमाइन्ड खेलसँग मिल्दोजुल्दो छ र अरू एपमा आधारित खेल स्क्रैबल र वर्ड्स विथ फ्रेन्ड्स जस्ता खेलहरू पनि पछिल्ला वर्षहरूमा लोकप्रिय बनेका छन्। प्रसङ्ग फेरि नेपालकै 4 देशीय T20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले घरेलु टोली ओमानलाई 6 विकेटले पराजित गरेको छ। T20 विश्वकपको छनौट प्रतियोगिताको अगाडि दुवै टोलीको परीक्षणको रूपमा रहेको खेलमा नेपालले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन गर्दै ओमानलाई पछि पारेको हो। नेपालको जितमा तीव्र गतिका बलर अविनाश बोहराको कसिलो बलिङ र दिपेन्द्र सिंह ऐरीको ब्याटिङ महत्त्वपूर्ण रह्यो। टस जितेर ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 135 रन बनाएको थियो। जवाफमा नेपालले 19 ओभर 3 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। विस्तृत विवरण तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब लागौं पर्यटकीय शहर पोखरा, जहाँ कोरोना भाइरसको नयाँ भेरिएन्टका कारण पर्यटन व्यवसाय फेरि मारमा परेको व्यवसायीहरूले बताएका छन्। दोस्रो लहर कमजोर हुँदा गत असोजमा पूर्ण रूपमा लकडाउन हटेपछि लयमा फर्किन थालेको पर्यटन उद्योग ओमिक्रोन भेरिएन्टका कारण पुनः ठप्प भएको उनीहरूको भनाइ छ, जसका कारण करोडौं रुपियाँ बैंकबाट ऋण लिएर सञ्चालनमा रहेको पर्यटन व्यवसाय थप संकटमा धकेलिएको व्यवसायीहरूले बताएका छन्। बीबीसी नेपाली सेवाका लागि पोखराबाट कृष्णमणि बराल भन्छन्, गत असोजदेखि लकडाउन पूर्ण रूपमा हटेपछि दशैं तिहारदेखि नै पोखरामा आन्तरिक पर्यटकको चलपल बढेको थियो। भारतीय पर्यटकको आगमन पनि बिस्तारै बढ्दै गएपछि व्यवसायी उत्साहित भएका थिए। होटल, रेस्टुरेन्ट, साहसिक खेलका गतिविधि र पदयात्रा क्षेत्र पनि आन्तरिक र भारतीय पर्यटकको आगमनले चलायमान भएको थियो। ओमिक्रोन संक्रमण नियन्त्रण गर्न सरकारले थप कडाई गरेपछि पुनः पर्यटन उद्योग ठप्प भएको पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी बहादुर भट्टराई बताउँछन्। दोस्रो लहरपछि पर्यटन अलि अगाडि बढिरहेको थियो। तेस्रोबाट चाहिँ फेरि 10% को हाराहारीमा पर्यटन चलायमान छ र यसले गर्दा धेरै मजदुरहरू, व्यवसाय साथीहरू चिन्तित छन् र धेरै लगानी जोखिममा छ। बैंकबाट चाहिँ महँगोमा लिएको किस्ता र ब्याज तिर्न समस्या छ, घरबाट तिर्न समस्या छ। नयाँ भेरिएन्टको कोरोना संक्रमणका कारण पर्यटन उद्योग पटक पटक ठप्प हुँदा पर्यटन क्षेत्रको लगानी जोखिममा परेको होटल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताए। जनवरीको लगत्तै पोखराको पर्यटन व्यवसाय लगभग 0 मा पुगेको छ। तेस्रो मुलुकको पर्यटकहरू प्राय शून्य छ र भारतीय पर्यटकहरू नयाँ वर्षको आसपासमा निकै राम्रो थियो भने अहिले प्राय देख्न सकिँदैन। 25 देखि 30% व्यवसायहरू चाहिँ विस्थापित भएको अवस्था छ भने होटलमा मात्रै 15,000 भन्दा बढी चाहिँ कर्मचारीहरू छन् र ती मध्ये अहिले हामीसँग 5,000 कर्मचारी पनि हुनुहुन्न। पहिलो चरणको कोरोना संक्रमण कमजोर भएसँगै 2 करोड लगानीमा साहसिक खेलको गतिविधिको नयाँ प्रोडक्ट स्विङ सञ्चालनमा ल्याएको अवस्थामा पुनः नयाँ भेरिएन्टको कोरोना संक्रमणले पर्यटन उद्योग ठप्प हुँदा थप मर्कामा परेको हाई ग्राउन्ड एडभान्चर्स नेपालका कार्यकारी अधिकृत दिनेश महर्जन बताउँछन्। साहसिक खेल भनेर नेपालकै पहिलो जायन्ट स्विङ भनेर पनि इन्भेस्ट गरेको अवस्था थियो। लगभग 2 करोड जस्तोको इन्भेस्टमेन्ट गरेछ। तर 81 चाहिँ ओमिक्रोनको जुन अवस्था आयो त्यसले गर्दा टुरिज्म चाहिँ एकदमै धराशायी भएको छ। असुरक्षित अवस्थामा ज्यानै जोखिम राखेर पर्यटक घुम्न निस्कँदैनन्। यसैले कोरोना संक्रमणपछि व्यवसाय धानी नै मुस्किल पर्न थालेको पर्यटन व्यवसायी पार्वती पाण्डेको भनाइ छ। तेस्रो यो ओमिक्रोनले गर्दा नाजुक अवस्थामा छ। पहिलाको भने अलिकता स्टक रहेको थियो र त्यसले केही न केही धानेको थियो होइन। मजदुरको कुराहरू हुन्छ, ब्याङ्कको लोनहरूको कुरा हुन्छ, त्यसलाई केही मात्रामा अलिकता सहज भएको थियो भने अहिले आएर एकदमै असहज परिस्थिति भएको छ। कोरोना संक्रमण पछि अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्यटकको आगमन प्रत्येक वर्ष घट्दो क्रममा रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका संरक्षण अधिकृत तथा सूचना अधिकारी अशोक सुवेदी बताउँछन्। 2019 मा सबैभन्दा धेरै पर्यटकहरूले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रा गरेका थिए। त्यति बेला चाहिँ 1,81,576 जना पर्यटकले पदयात्रा गरेका थिए भने अघिल्लो वर्ष चाहिँ 18,336 जनाले पदयात्रा गरेका थिए। 2021 मा चाहिँ 16,105 जना विदेशी पर्यटकहरूले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गरेका छन् र यो चाहिँ गएको 2 दशककै सबैभन्दा कम संख्या हो। कोरोना संकटका कारण व्यवसायी र पर्यटक मजदुर यस क्षेत्रबाट पलायन हुने अवस्था आउन नदिन सरकारले समानुपातिक रूपमा थप राहतका प्याकेज ल्याउनु पर्ने व्यवसायीको माग छ। बीबीसी नेपाली सेवाका लागि कृष्णमणि बराल पोखरा।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।